एउटै नाम छपाई सम्बन्धी सम्पूर्ण काम र शिलालेख लेख्ने एकमात्र ठाउँ शुक्ला गण्डकी 4 बीपी चोक तनहुँ। सम्पर्क फोन नम्बर 0635414178, मोबाइल 98461493004। अब सर्वसुलभ मूल्यमा गुणस्तरीय किचन सम्बन्धी भाँडा बर्तन र गिफ्ट सम्बन्धी सम्पूर्ण सामान, किचन बनाउनेदेखि किचनका सम्पूर्ण सामानहरू, किचन प्याकेजका लागि कृष्ण किचन एन्ड गिफ्ट सेन्टर, बीपी चोक, जननी कम्प्लेक्स, प्राइम ब्याङ्क भएको भवन। सम्पर्क 98560 49304, 98560 49504। नमस्कार, साँझ 7 बजेको शुक्ला गण्डकी समाचारमा यहाँलाई स्वागत छ। म राजन उपाध्याय। तपाईँ हामीलाई 97.6 MHz र इन्टरनेट अनलाइनमा www.shuklagandakifm.com का साथै हाम्रो पात्रो र नेपाली पात्रो एप्स मार्फत पनि हामीलाई विश्वभर एकैसाथ सुन्न सक्नुहुनेछ। शुक्ला गण्डकी समाचार सुरु गरौँ यस प्रसारणका प्रमुख समाचारका शीर्षकहरूबाट। एसईको नतिजा सार्वजनिक, माथिल्लो ग्रेड ल्याउने विद्यार्थी संख्या बढे। कोशीका नवनियुक्त मुख्यमन्त्री थापालाई सभामुख गौतमको समर्थन, प्रदेश सरकार गठन वा समर्थनमा सभामुख संलग्न हुने व्यवस्था संविधानले नगरेको काङ्ग्रेस नेता कोइरालाको प्रस्तुति। प्रधानमन्त्री प्रचण्डले राजीनामा दिनु नपर्ने 7 दलको निष्कर्ष, राजीनामा माग्दै आज पनि एमालेद्वारा राष्ट्रिय सभा अवरुद्ध। ललिता निवासमा जोडिएका 3 आरोपितको निवेदन आज पनि हेर्न नमिल्ने, पञ्चेश्वरबारे नेपाल भारत बैठक पोखरामा सुरु। शुक्ला गण्डकीमा अनिरा सुविद्याद्वारा राष्ट्रपतिको लागि सहयोग सङ्कलन अभियान, श्रीलङ्काको नौसेनाले पक्राउ गरेका 22 जना भारतीय मछुवारिया, र स्कटल्यान्डले 277 रन बनायो, विश्वकपमा पुग्न नेदरल्यान्ड्सले 44 ओभरमा लक्ष्य पुरा गर्नुपर्ने। माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा अघिल्लो वर्षको तुलनामा यस वर्षको परीक्षामा माथिल्लो ग्रेड स्तरकृत अङ्क ल्याउने विद्यार्थीको संख्या सुधारमुख रहेको पाइएको छ। प्रकाशित नतिजा अनुसार तल्लो ग्रेड ल्याउने विद्यार्थी घट्दो र माथिल्लो ग्रेड ल्याउने विद्यार्थी बढ्दो पाइएको हो। अघिल्लो वर्षमा COVID-19 कारण भौतिक माध्यमबाट पढाइ नभएको र विद्यार्थीले पर्याप्त तयारी गर्न नपाएकाले नतिजा कमजोर रहेकोमा अहिले नियमित पठन पाठनले त्यसमा सुधार आएको विश्लेषण गरिएको छ। राष्ट्रिय परीक्षा बोर्डका अनुसार जिपिए 0.80 1.20 ग्रेड ल्याउने 22,000 विद्यार्थी अर्थात् 0.45% देखिएका छन्। विक्रम सम्बत 2078 परीक्षाको नतिजामा यस ग्रेडमा 0.66% विद्यार्थी थिए। जिपिए 1.20 1.60 यस वर्ष 38,770 अर्थात् 7.99% विद्यार्थी छन् भने गएको वर्ष 9% थिए। जिपिए 1.60 2 प्राप्त गर्ने यस वर्ष 88,447 अर्थात् 18.24 विद्यार्थी छन् भने गएको वर्ष 20.30% रहेका छन्। कोशी प्रदेशमा गठबन्धनलाई सरकार गठनको लागि दावी पेश गर्न सभामुख बाबुराम गौतमले पनि हस्ताक्षर गरेर समर्थन दिनुभएको छ। दावी पत्रमा सभामुख गौतमले प्रदेशसभा सदस्यको हैसियतमा हस्ताक्षर गरेको बताउनु भएको छ। उहाँले सरकार गठनको लागि समर्थन दिएको स्वीकार गर्नुभएको छ। कोशीमा प्रदेश प्रमुख परशुराम खापुङले काङ्ग्रेस नेता उद्धव थापालाई मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको छ। प्रदेश प्रमुख खापुङले उहाँलाई संविधानको धारा 168 उपधारा 2 बमोजिम मुख्यमन्त्री नियुक्त गर्नुभएको हो। 93 सदस्य प्रदेशसभामा गठबन्धन दल काङ्ग्रेसका 29, माओवादी केन्द्रका सभामुख सहित 13, नेकपा एकीकृत समाजवादीका 4 र जनता समाजवादी पार्टीका 1 गरी बहुमत 47 प्रदेश सांसदको समर्थन रहेको भन्दै थापाले आफ्नो नेतृत्वमा सरकार गठनको लागि दावी पेश गर्नुभएको थियो। नवनियुक्त मुख्यमन्त्री थापाले सभामुख गौतम 93 प्रदेश सांसद मध्येका प्रदेशसभा सदस्य भएकाले समर्थन गरेको बताउनु भएको छ। नवनियुक्त मुख्यमन्त्री थापाले शुक्रबार सानो आकारको मन्त्रीमण्डल गठन गरेर शपथ गर्ने र त्यसपछि विश्वासको मत लागि थप प्रदेश सांसदको समर्थन जुटाउने प्रयास जारी राख्ने बताउनु भयो।
विश्वासको मतको लागि राप्रपालाई सरकारमा सहभागी गराएर समर्थन जुटाउने प्रयास जारी रहन्छ उहाँले भन्नुभयो। तर राप्रपाको समर्थन प्राप्त नभएको अवस्थामा सभामुखको निर्णायक मतले पनि विश्वासको मत प्राप्त गर्छ। एमाले संसद दलले सरकार गठनका लागि बहुमत सिद्ध गर्न गठबन्धन दलले सभामुख बाबुराम गौतमको हस्ताक्षर समेत बुझाएकाले विरोध जनाएको छ। एमाले सभामुख गौतमको हस्ताक्षर संविधान र संसदीय मर्यादा विपरीत भएकाले यसको निकासका लागि अदालतको ढोका ढकढकाउने जनाएको छ। एमालेका मुख्यमन्त्री हिमन्त कुमार कार्कीले एक मतको अभावमा विश्वासको मत नपाएपछि प्रदेश प्रमुख खापुङले आइतबार सरकार गठनको लागि दावी पेश गर्न बिहिबार साँझ 5 बजेसम्मका लागि समय दिनुभएको थियो। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता शेखर कोइरालाले प्रदेश सरकार गठन वा समर्थनमा सभामुख संलग्न हुने व्यवस्था संविधानले नगरेको बताउनु भएको छ। कोशी प्रदेश सरकार गठनको सन्दर्भमा आज उहाँले सामाजिक सञ्जाल फेसबुकमा प्रदेश सरकार गठन वा समर्थनको सवालमा कुन पार्टीको समर्थन रहने भन्ने कुरा सोही पार्टीको संसद दल वा समितिबाट प्रदेश प्रमुखलाई जानकारी दिन सकिने व्यवस्था भएको बताउनु भयो। प्रदेश संसदको सभामुख संलग्न भएको दलको समर्थनमा सरकार निर्माण हुने प्रक्रियामा सो दलले आफ्नो सदस्य संख्यामा सभामुखलाई समेत गणना गरी पठाउने कुराको संवैधानिक व्याख्या छैन। तर सभामुख आफैले हस्ताक्षर गरेर सरकार गठनमा समर्थन रहेको कुरा लिखित रूपमा पेश गरेको अवस्था हो भने यस्तो कार्य संवैधानिक सर्वोच्चता र लोकतान्त्रिक संसदीय पद्धतिको सिद्धान्त विपरीत हुन जान्छ उहाँले लेख्नु भएको छ। सत्तारूढ सात दलको बैठकले प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर राजीनामा मागेको बारे छलफल भएको छ। आज प्रधानमन्त्री निवास बालुवाटारमा भएको सात दलको बैठकमा प्रधानमन्त्रीको अभिव्यक्तिको बारेमा छलफल भएको राजीनामा दिनु नपर्ने निष्कर्ष निकालेको माओवादी केन्द्रका नेता हितराज पाण्डेले जानकारी दिनुभयो। प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर हिजो संसद अवरुद्ध भयो, त्यहाँ प्रमाणले राजीनामा गर्नुपर्छ भन्ने कुरा आयो। राजीनामा कुरा कल्पना पनि गर्न सकिन, पाण्डेले भन्नुभयो, जे कुरा हो त्यो कुरा प्रधानमन्त्रीले सदनमा राख्ने। सात दलले मिटर ब्याज पीडितहरूलाई न्याय दिने र सुशासनको लागि सरकारले गरिरहेको कामलाई उजेलमा पार्न गरिएको षड्यन्त्र भएको पनि निष्कर्ष निकालेका छन्। यसैबीच प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर नेकपा एमाले आज पनि राष्ट्रिय सभाको बैठक अवरुद्ध गरेको छ। दिउँसो 1 बजे बैठक सुरु हुने बित्तिकै एमाले सांसदहरू सिटबाट उठेर विरोध जनाएका थिए। बैठकमा एमाले सांसद भैरव सुन्दर श्रेष्ठले प्रधानमन्त्रीले मुलुकको सार्वभौमिकता र स्वाधीनता विरुद्ध अभिव्यक्ति दिएकाले राजीनामा नदिएसम्म सदन चलन नदिने बताउनु भयो। गत सोमबार प्रधानमन्त्री प्रचण्डले भारतीय नागरिक प्रीतम सिंहको पुस्तक विमोचनका क्रममा प्रीतम सिंह आफूलाई प्रधानमन्त्री बनाउन पटक पटक दिल्ली गएको भन्दै अभिव्यक्ति दिनुभएको थियो। प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर एमाले बुधबार पनि प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै सदन अवरुद्ध गरेको थियो। एमाले नेता श्रेष्ठले प्रचण्डले प्रधानमन्त्री बन्न भारतको निर्देशन चाहिन्छ, भारतको सल्लाह सुझाव चाहिन्छ भन्ने आशयको अभिव्यक्ति दिएकाले उहाँ सो पदमा बस्न अयोग्य भएको दावी गर्नुभयो। आज सामाजिक सञ्जालमा सदनले बनाउने भनेको प्रधानमन्त्री दिल्लीको आदेश र निर्देशनमा बन्द रहेछ भन्ने चर्चा भएको छ, यसले हामी नेपालीको शिर निहुरिएको छ उहाँले भन्नुभयो। आफूहरूलाई गैर कानुनी रूपमा पक्राउ परेको दावीसहित अदालत गएका ललिता निवास जग्गा अनियमितता प्रकरणका 3 आरोपीहरूको निवेदन आज सुनाई नहुने अवस्थामा पुगेको छ। मिनबहादुर गुरुङ, धर्मप्रसाद गौतम र सुधीर कुमार शाहले पेश गरेको बन्दी प्रत्यक्षीकरणको निवेदन आज न्यायाधीशहरू विशम्बर प्रसाद श्रेष्ठ र कुमार रेग्मीको इजलासमा परेको थियो। न्यायाधीश रेग्मीले ललिता निवासको जग्गा अनियमितताको मुद्दा हेर्न मिल्दैन, उहाँ ललिता निवासको जग्गा खरिद बिक्रीमा जोडिएका छन्, यसअघि कानुन व्यवसायमा संलग्न हुँदा मिनबहादुर गुरुङ र भागवनी डिपार्टमेन्ट स्टोरको कानुनी सल्लाहकार भएकाले उहाँले त्यो निवेदन सुनाइ गर्न नमिल्ने भएको हो। उहाँले यसअघि पनि आफू कहाँ परेका ललिता निवास जोडिएका मुद्दा हेर्नुहुन थियो। ललिता निवास जग्गा अनियमितता मुछिएका मध्ये 17 जना आरोपीले गत वर्ष सर्वोच्च अदालत गएर अन्तरिम आदेश लिएर बसेका थिए। त्यति बेला आदेश विरुद्ध निवेदन नदिएको नेपाल प्रहरी केही दिन अघि त्यसको बदर हुनुपर्ने माग राखेर सर्वोच्च अदालत गएको छ। राष्ट्रिय राजमार्ग सुधार आयोजना सञ्चालन गर्न एसियाली विकास ब्याङ्कबाट परियोजना सहायताको रकम 30 करोड $30 करोड सहुलियतपूर्ण ऋण स्वीकार गर्ने निर्णय गरेको छ। असार 19 गते बसेको मन्त्री परिषद बैठकले भन्सार तथा लजिस्टिक सुधार कार्यक्रम अन्तर्गत एसियाली विकास ब्याङ्कबाट बजेट सहायताको रूपमा प्राप्त हुने $5 करोड बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने निर्णय गरेको संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। बैठकले एमसिए नेपालले निर्माण गर्ने विद्युत प्रसारण लाइन तथा सब स्टेसनको लागि सिन्धुपाल्चोक, पाल्पा तथा नवलप्रासी, बर्दघाट, सुस्तापूर्व जिल्लाका लागि जग्गा प्राप्त गर्न स्वीकृति दिएको छ।
बैठकले बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगको कार्यविधि 2080 पुष मसान्तसम्म थप गर्न बाधा अड्काउ फुकाउको आदेश जारी गर्ने निर्णय गरेको मन्त्री शर्माले जानकारी दिनुभयो। सरकारले पुष्पलाल मध्य पहाडी राजमार्ग आयोजना अन्तर्गत सडक सीमा रेखाभित्र पर्ने काशीको रुडी खोला भैँसी सडक खण्डका 4 खण्डका घटहर हटाउन स्वीकृति पनि दिएको छ। पञ्चेश्वर विकास प्राधिकरणको 8 बैठक आजदेखि पोखरामा सुरु भएको छ। नेपालका ऊर्जा सचिव दिनेश कुमार घिमिरे र भारतको जलशक्ति मन्त्रालयका सचिव पंकज कुमारले प्राधिकरणको गभर्निङ बडीको दुई दिने बैठक संयुक्त अध्यक्षता गर्नुभएको छ। बैठकमा भारतको तर्फबाट जलशक्ति मन्त्रालय अन्तर्गतको जलस्रोत नदी विकास एवं गङ्गा संरक्षण विभागका सचिव पंकज कुमारको नेतृत्वमा 13 सदस्यीय टोली सहभागी छ। टोलीमा केन्द्रीय जल आयोगका अध्यक्ष कुशविन्दर भुलभु, मन्त्रालयका सहसचिव ऋचा मिश्र, विदेश मन्त्रालयका निर्देशक अमित शुक्ला, बाढी व्यवस्थापन आयोगका आयुक्त अतुल जैन, मन्त्रालयका सहसचिव सुबोध यादव हुनुहुन्छ। त्यसै गरी मन्त्रालयका वरिष्ठ सह आयुक्त राकेश टोटेजा, ऊर्जा मन्त्रालयका सहसचिव मोहम्मद अफजाल, सल्लाहकार अविनाश मिश्र, उत्तराखण्ड राज्यको सिंचाई मन्त्रालयका सचिव हरिचन्द्र सेमवाल, प्राधिकरणका गिरीश कुमार अग्रवाल, एचएस सेङ्गार र समीर कुमार शुक्ला बैठकमा सहभागी हुनुहुन्छ। नेपालको तर्फबाट ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयका सचिव दिनेश कुमार घिमिरेको नेतृत्वमा 20 सदस्यीय टोलीले सहभागिता जनाएको छ। मन्त्रालयका प्रवक्ता एवं पञ्चेश्वर विकास प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत मधुप्रसाद भेटवालका अनुसार पञ्चेश्वर बहुदेशीय परियोजनाको विस्तृत परियोजना प्रतिवेदन डिपिआर टुङ्गो लगाउने विषयमा बैठकमा दुई पक्षबीच छलफल हुनेछ। निर्वासी प्रणवले राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्य उपचारका लागि भन्दै 1 रुपियाँ दान सङ्कलन गरेको छ। आज बेलचोतरा हेल्पोस्ट चोक क्षेत्रमा राष्ट्रपति पौडेलको उपचारलाई सहयोग भन्दै 1 रुपियाँ सङ्कलन गरेको जिल्ला अध्यक्ष महेन्द्र श्रेष्ठले जानकारी दिनुभयो। राष्ट्रपति पौडेलले भारतमा गरेको उपचार खर्च 55 लाख रुपियाँ, मन्त्री परिषद तिर्ने निर्णय बाहिर सार्वजनिक भएसँगै भिआइपीको स्वास्थ्य उपचार हुने खर्चप्रति सर्वसाधारणले आक्रोश पोख्न थालेका छन्। उपचारपछि स्वदेश फर्कँदा सचिवालयले राष्ट्रपति आफैले तिर्ने चाहना भएको विज्ञप्ति समेत निकालेको थियो। जिल्ला सचिव मनोज बानीले भानुभक्त बहुमुखी क्याम्पसका क्याम्पस कमिटी अध्यक्ष सुरेश पौडेल अनि सुबुका सदस्य सुमन पौडेल लगायतले सहयोग सङ्कलन गर्नुभएको जनाइएको छ। छिन्जाको हरिने 6 हटिया स्थित ग्यास लिक हुँदा 3 जना घाइते भएका छन्। स्थानीय 60 वर्षीय नारायण मानन्दर घरमा बुधबार साँझ खाना पकाउने क्रममा ग्यास लिक हुँदा आगलागी भएको थियो। आगलागी परी घाइते भएका 3 जनालाई उपचारका लागि पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पोखरा लगिएको जिल्ला प्रहरीका प्रवक्ता डिएसपी रविन्द्र खनालले जानकारी दिनुभयो। उहाँका अनुसार घाइते हुनेमा हरिने सक्याग्मीका 60 वर्षीय गोरु नारायण, 34 वर्षीय रोशन भन्ने खिन नारायण र 20 वर्षीय विशाल मानन्दर हुनुहुन्छ। गोरु र रोशनको आगोले दुवै खुट्टा पोलेका छन् भने विशालका दुवै खुट्टा र अनुहार पोलेको प्रहरीले जनाएको छ। 3 जनाको अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। ग्यास नगरपालिका 3 स्थित निमचोक क्षेत्रमा कुहिएका आँपको रस चुहिएर टोल बस्तीमै दुर्गन्ध हुने गरेको छ। निमचोक क्षेत्रमा तराई र भारतीय मूलका व्यक्तिहरूले फलफुल व्यवसाय गर्दै आएको र त्यसलाई उचित व्यवस्थापन गर्न नसक्दा दुर्गन्ध बढेको भन्दै टोलवासीले चर्को आवाज उठाएका हुन्। दुर्गन्ध बढेसँगै लामखुट्टेको संक्रमण बढ्ने र विभिन्न रोगको शिकार बन्नुपर्ने खतरा देखिएकाले ग्यास नगरपालिकाले कडाइका साथ नियमन गर्नुपर्ने निमचोक टोल विकास संस्थाकी सचिव रीता ढुङ्गनाले जानकारी दिनुभयो। मानिस आवाजात गर्ने सडक पेटीमा समेत सामान राखेर वितरण कार्य गर्ने गरेकाले नगरपालिकाले त्यस्ता कार्यलाई व्यवस्थित गर्नुपर्ने उहाँको भनाइ छ। व्यवसायलाई टोल विकास संस्थाका पदाधिकारीले पटक पटक सभा सुगर र व्यवस्थित गर्न आग्रह गरे पनि अटेर गर्दै आएको उहाँले बताउनुभयो। सार्वजनिक चोकमा अनावश्यक रूपमा छताजा निकालेर टोल क्षेत्रलाई कुरूप बनाउने कार्य गरेकाले उक्त कार्य तत्काल हटाउन समेत टोलवासीले माग गरेका छन्। श्रोता, तपाईँ सुन्दै हुनुहुन्छ साँझ 7 बजेको शुक्ला गण्डकी समाचार। हामीसँग अरू महत्त्वपूर्ण समाचार बाँकी नै छ, एकैछिन विश्रामको पालो। मिठो भोजका लागि धेरै धन्यवाद छ है सर। बरु कुन क्याटरिङ हो यति राम्रो सर्भिस दिने? स्वादमा मिठास, सेवामा मिजास, खैरेनी क्याटरिङ हो नि। हजुर, विवाह, व्रतबन्ध, पूजा, पार्टी, पिकनिक लगायतका कार्यक्रममा टेन्ट सहितको इन्डोर तथा आउटडोर फुल एन्ड हाफ क्याटरिङका लागि हामीलाई सम्झनुहोस्। खैरेनी क्याटरिङ सर्भिस एन्ड टेन्ट हाउस, रिभर भ्यू रेस्टुरेन्ट, धारापानी खैरेनी टार, प्रोप्राइटर सुरेश पौडेल, विक्रम तिमिल सिन्हा। सम्पर्क 98562560 र 98562560। स्वस्थ क्याटरिङ सेवाका लागि हामी प्रतिबद्ध छौँ।
सुन्नुस् न, यो काठको दराज र पलङ चाहिँ एता मिलाएर राखौं अनि सोफालाई चाहिँ यहाँ राखौं। आहा, कति राम्रो देखिएको, कोठा नै चिटिक्कै भयो है बुढी। हो त नि, अब चाहिँ राम्रो भयो। ओहो दाई भाउजू, के राम्रोको कुरा गर्दै हुनुहुन्छ। ल, कोठा पनि चम्किएको छ। ए नानी, बस्नुस् न, न्यू होम डेकोर एन्ड डेकोरेसनबाट सामान ल्याएको, हेर्नुस् न, राम्रो देखियो। यति सामान जोडियो, अब त वर्षौंसम्म ढुक्क। घर सजावटका सम्पूर्ण सामग्रीका लागि न्यू होम डेकोर एन्ड डेकोरेसन। हामी कहाँ पर्दा, सोफा, कार्पेट, दराज, तन्ना, पलङ, डाइनिङ टेबलका साथै सम्पूर्ण फर्निचरको सामानहरू पाइन्छ र होम डेलिभरीको पनि व्यवस्था रहेको छ। शुक्ला गण्डकी 4 धुले गौडा मेगा ब्याङ्कको आडमा प्रोप्राइटर सुभाष गिरी। सम्पर्क 0564141094, मोबाइल 98562630। विगत लामो समयदेखि तपाईँहरूको सफल न्यू होम डेकोर एन्ड डेकोरेसन। यो पोखरेल नाटिकोमा किनेको मोबाइल त म बुढीलाई चलाउन पनि सजिलो, आवाज पनि क्लियर। पोखरेल दाजुकोमा बनाएको मोबाइल त नयाँ जस्तै पो भएछ त। हजुर आमादेखि नातिसम्मको एउटै रोजाई, पोखरेल मोबाइल एन्ड इलेक्ट्रोनिक्स। सम्पूर्ण ब्रान्डका मोबाइलका साथै पार्ट्स र एसेसरिजहरूको होलसेल तथा खुद्रा बिक्री गरिनुका साथै मर्मत गरिन्छ। ग्राहकहरूको आवश्यकता र सुविधालाई मध्यनजर गर्दै फराकिलो रूपमा सेवा विस्तार गरेका छौँ। अरू गर्छन् ग्यारेन्टीका कुरा, हामी दिन्छौँ सेवामा सन्तुष्टि। सम्पर्क पोखरेल मोबाइल एन्ड इलेक्ट्रोनिक्स, दुलेगौंडा हेल्थ पोस्ट चोक, प्रोप्राइटर विनोद पोखरेल, मोबाइल नम्बर 98562-12474। झ्याउलाउनी, जहिले खाना खाने बेला बत्ती जान्छ, घरमा सोलर बत्ती जोडौ न। सुन न, घरमा सोलर बत्ती, गिजर, एसी सबै एकैचोटि जोडौ भनेको गुणस्तरीय सामान पाउने ठाउँ नभेटेर हो, कहाँ छ भन न। यसको लागि त नगरपालिका गेट नजिकै रहेको एसएनएस लम्साल ट्रेडिङ इन्टरप्राइजेसमा जाउँ न, भने जस्तै सामान पाइन्छ। हामी कहाँ प्रोफिट सन, अल्ट्रा सन, सनटेक र न्यू ब्रान्डका सोलर हिटरहरू विभिन्न साइजमा उपलब्ध छ। सोलर हिटर र बत्तीको लागि 10 वर्ष वारेन्टी। सोलर हिटर खरिदमा एक थान रूम हिटर उपहार, भान्साबाट निस्किने धुवा फाल्ने इलेक्ट्रिक चिम्नी, मोडुलर किचन डेकोरेसन, जाडो चिसोको लागि मलेसियल ब्रान्डका एसी, वाटर प्युरिफायर, ग्यास गिजर, इलेक्ट्रिक गिजर, मिनी सोलर स्ट्रीट लाइट, सोलर ब्याकअपको पनि व्यवस्था रहेको छ। सम्पर्क एस एन्ड एस लम्साल ट्रेडिङ इन्टरप्राइजेज, शुक्ला गण्डकी 4 दुलै गौडा, शुक्ला गण्डकी नगरपालिका गेट नजिकै, प्रोप्राइटर राम लम्साल, मोबाइल 98161-900-262 र 98066-042-63। हाम्रो मोबाइल पसल दुले गौडामा रु 100 को टेम्पर ग्लास मात्र 50 रुपियाँमा, मोबाइल एक्सचेन्ज अफर, सबै प्रकारका मोबाइलहरू मर्मत, मोबाइल अनलकको व्यवस्था। नझुक्किनुहोस् मात्र हाम्रो मोबाइल पसलमा। सामसुङ, रेडमी, पोको, एमआई, भिभो, रियलमी, ओप्पो, बेङ्को ब्रान्डका मोबाइल भ्याटविलको साथ फुल वारेन्टी। प्रोप्राइटर सन्तोष श्रेष्ठ, हाम्रो मोबाइल पसल शुक्ला गण्डकी 4 दुले गौडा, कृति फोटो स्टुडियोको नजिकै, साङ्ग्रिला ब्याङ्कको ठिक पारिपट्टि। सम्पर्क 98560-56996। के तपाईँलाई तराईको राम्रो र बलियो एक नम्बर इट्टा चाहिएको छ? छ भने सम्पर्क गर्नुहोस्, मोबाइल नम्बर 98037-85909। नम्बर फेरि एकपटक सुन्नुहोस् त, 98037-85909। यामाहा कम्पनीका विभिन्न मोडलका आकर्षक मोटरसाइकल, स्कुटर र ओरिजिनल पार्टपुर्जा चाहिएमा साथै भरपर्दो सर्भिसिङ सेवाको लागि हामीलाई सम्झनुहोस्। सुन्दर अटोक्स यामाहा सोरुम दुलेगौडा। सुन्दर अटोक्स दुलेगौडा भीमसेतु, फोन नम्बर 0658-414-221। यस यामाहा। सधैँभरि कति विदेश जानु, आफ्नो खेतबारी बाँझै छ, अब त गाउँमै बसेर तरकारी खेती र कुखुरा पालन गरौँ कि भन्ने सोचेको। बिउ बिजन कता पाइन्छ, चल्ला कहाँबाट ल्याउने, केही मेसो छैन। ल हजुर पनि, दुलेगौडा भेटेरिनरी सेन्टर छँदैछ नि, त्यहाँ त उच्च नस्लका ब्रोइलर, लेयर्स, गिरिराजका चल्ला, तरकारी तथा अन्न बालीका बिउ बिजन तथा बिरुवा, उच्च गुणस्तरका पशु पक्षीका औषधि, दाना, मल, विषादी, कुकुर तथा कुखुराको भ्याक्सिन पनि
पनि पाइन्छ। त्यति मात्रै होइन, कृषि तथा पशु पक्षी पालन सम्बन्धी प्राविधिक सल्लाह पनि पाइन्छ। सम्पर्क दुलेगौंडा भेटेरिनरी सेन्टर, बीपी चोक दुलेगौंडा, तनहु सेवा हस्पिटल को ठीक अगाडि, प्रोप्राइटर कुलबहादुर लम्साल, फोन 0654143181, 98560348 र 98460047580। आफ्नै भवनबाट सेवा शुभारम्भ भएकाले विशेष छुटको व्यवस्था। भाउजू रिसाउनु न भने एउटा कुरा सोधौ कि? सोध्नुस् न बाबु, के हो र? जब हजुर घरबाट बाहिर निस्किनुहुन्छ सबैको नजर हजुरतिरै हुन्छ, आखिर किन? ल बाबु पनि कहाँ मलाई हेर्नु, आनन्द ज्वेलर्समा बनाएको मैले लगाएका यी गहना हेरेका हुन् नि। आधुनिक डिजाइन का छापावाला गहना, 24 क्यारेट का गहना, कंप्यूटर तौल प्रविधि नाप तौल, राशि अनुसार का पत्थर, पुराना गहना संग नया गहना साथ फेर, मरमत तथा खरीद बिक्री का लागि सम्झन होस् आनन्द ज्वेलर्स, धुलेगौड़ा भित्री बजार, प्रोपाइटर धन बहादुर विश्वकर्मा, संपर्क 0625414191। 5-10 देखि टेक बहादुर सुनार द्वारा संचालित दुलेगौड़ा बजार कै सबैभन्दा पुरानो यस आनन्द ज्वेलर्स लाई एक पटक सेवा गर्ने मौका दिनु होला। शुक्ला गण्डकी एफएम 97.6। बाकी समाचार। देशभरका स्थानीय तहका जनप्रतिनिधिहरूले भोलि सिंहदरबार घेर्ने कार्यक्रम बनाएका छन्। नेपाल नगरपालिका संघका अध्यक्ष भीम ढुङ्गानाका अनुसार सरकारले स्थानीय तहलाई दिँदै आएको 50% अनुदान कटौती गरेको विरुद्धमा देशभरका जनप्रतिनिधिहरूले भोलि सिंहदरबार घेर्न लागेका हुन्। सरकारले स्थानीय तहलाई 50% अनुदान कटौती गरेको र कटौतीको निर्णय फिर्ता नहुँदासम्म आन्दोलन गर्ने उहाँले बताउनुभयो। त्यसका लागि नगरपालिका संघले आज उपत्यकामा रहेका स्थानीय तहका जनप्रतिनिधिलाई काठमाडौँ बस्ने, शुक्रबार 10 बजेसम्म देशभरिका स्थानीय तहका जनप्रतिनिधिलाई काठमाडौँ आउन आह्वान समेत गरेको छ। लगातार यस प्रकरणमा गृह मन्त्रालयका पूर्व सचिव नारायण गोपाल मल्लको विरुद्ध केन्द्रीय अनुसन्धान ब्युरोले छानबिन थालेको छ। बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा दर्ता गराउन मल्लको पनि भूमिका देखिएपछि छानबिन थालिएको सिआइबीका एकजना उच्च अधिकृतले बताएका छन्। मल्लको 2072 मक्सी 6 73 भदौ 8 गृह मन्त्रालयको सचिव हुनुहुन्थ्यो। भौतिक योजना तथा निर्माण मन्त्रालयको सहसचिव हुँदा सरकारी जग्गा व्यक्तिको नाममा लैजाने प्रक्रियामा मल्लको संलग्नता देखिएको छ। त्यसबेला भौतिक योजना तथा निर्माण मन्त्रालयले बालुवाटार स्थित ललिता निवास परिसरमा बाटो विस्तार गर्नुपर्छ भन्ने प्रस्ताव मन्त्री परिषदले पठाएको थियो। भौतिक योजना तथा निर्माण मन्त्रालयका तत्कालीन सचिव दीप बस्नेतले पठाएको प्रस्तावमा मल्लले पनि हस्ताक्षर गरेको अनुसन्धानबाट थाहा भएको छ। कास्कीको माछाबुसा गाउँपालिकाका वडाध्यक्ष राम गुरुङलाई जिल्ला प्रहरी कार्यालय कास्कीले नियन्त्रणमा लिएको छ। उपभोक्ता समितिका अध्यक्षमाथि कुटपिट गरेको आरोपमा वडाध्यक्ष गुरुङलाई जिल्ला प्रहरी कार्यालय कास्कीले नियन्त्रणमा लिएको प्रहरी नायब परीक्षक डिएसपी श्रवण कुमार विज्ञले जानकारी दिनुभयो। वडाध्यक्ष गुरुङ बुधबार आफै प्रहरीमा उपस्थित हुनुभएको हो। बुधबार आफूलाई कुटपिट गरेको भन्दै खोराको मुकुपल्लो इदिखोला माछा पुच्छे सडक निर्माण उपभोक्ता समितिका अध्यक्ष अमृत भण्डारीले प्रहरीमा उजुरी दिनुभएको थियो। उहाँमाथि कानुन बमोजिम अनुसन्धान अगाडि बढाएको डिएसपी विज्ञले बताउनुभयो। उक्त बाटो स्तर उन्नति गर्न पूर्वाधार विकास कार्यक्रम अन्तर्गत 21,54,000 रुपियाँ बजेट परेको थियो। 10 वर्षको अवधिमा पर्वत जिल्लाको जनसङ्ख्या वृद्धि दर ऋणात्मक अवस्थामा पुगेको देखिएको छ। राष्ट्रिय जनगणना 2078 सालको पर्वत जिल्लाको नतिजा सार्वजनिक गर्दै तथ्याङ्क सहायक सुरेन्द्र राज पौडेलले 2068 सालको जनगणना र 78 सालको जनगणनाको 10 वर्ष अवधिमा पर्वतमा -1.09% वृद्धि रहेको बताउनुभयो। पछिल्ला 3 पटक भएका जनगणनाको तथ्याङ्कलाई हेर्दा हरेक पटकको गणनामा जनसङ्ख्या घट्दै आइरहेको देखिएको छ। 2058 सालमा 1,57,826 रहेकोमा 68 सालमा 1,45,590 झरेको थियो। 78 सालको गणनामा भने झनै घटेर 1,30,897 भएको छ। वृद्धि दर हेर्दा 58 सालमा 0.95% वृद्धि दर रहेकोमा 68मा 0.74% रहेको छ। जनसङ्ख्या कम भएसँगै जनघनत्व पनि घटेको छ। प्रति वर्ग किलोमिटरमा 2058मा 319, 68मा 297, 78मा 265 जना बसोबास गरेको देखिएको छ।
पृथ्वीको तापक्रम अहिलेसम्मकै उच्च भएको छ। गएको सोमबार अर्थात् जुलाई 3 तारिकका दिन विश्वको तापक्रम अहिलेसम्मकै उच्च भएको अमेरिकी वैज्ञानिकलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। गएको सोमबार पृथ्वीको तापक्रम 17.01 डिग्री सेल्सियस पुगेको खबरमा उल्लेख छ। वैज्ञानिकहरूले तापक्रमको नयाँ कीर्तिमान 19 शताब्दीको अन्त्यसम्मको कुनै पनि उपकरणमा अभिलेख गरिएको सबभन्दा उच्च रहेको बताएका छन्। युएस नेसनल सेन्टर फर इन्भाइरोमेन्टल प्रोटेक्सनका वैज्ञानिकहरूले यसअघि 2016 रेकर्ड भएको 16.92 डिग्री सेल्सियस सहित विगतमा कायम सबै कीर्तिमान अहिले तोडिएको बताएका छन्। चीन, उत्तर अफ्रिका र दक्षिण अमेरिका भर्खरै चलेको गर्मीको लहरबाट प्रभावित भएका छन्। अनुसन्धानदाताहरूले मानव जातिले निरन्तर गरिएको कार्बन डाइअक्साइड उत्सर्जनको संयोजनले तातो बढाएको बताएका छन्। मनसुनमा वर्षेनी सर्वसाधारणको यात्रा कठिन हुन्छ। यसपालि पनि पहिरोका कारण राजमार्ग अवरुद्ध हुने क्रम जारी छ। खास गरी काठमाडौँबाट आउजाउ गर्ने पृथ्वी राजमार्गमा अवरुद्ध भइरहँदा यात्रुको शास्ति बढेको छ। यसबाट छुटकारा पाउन यात्रुहरूले विकल्प खोजिरहेका छन्। पहिलो विकल्प हवाई यात्रा भएको छ। अहिले भैवा, भरतपुर र पोखरा विमानस्थलमा यात्रुको चाप बढेको छ। यो चापले समयमा टिकट नपाउने समस्या पनि निम्तिएको छ। साबिकमा यात्रुले आज भोलिमै टिकट पाउँथे, अहिले भने भन्ने बित्तिकै टिकट नपाइएको उनीहरू बताउँछन्। भैरवा विमानस्थल कार्य का महाप्रबन्धक हंसराज पाण्डेले पनि अहिले टिकट सोधखोज र यात्रुको चाप बढेको बताउनुहुन्छ। पछिल्लो 1-1.5 सातादेखि आवश्यक टिकट नपुगेको देखिएको छ। महाप्रबन्धक पाण्डेले भन्नुभयो, अहिले अनुमति लिएको अधिकांश उडान भइरहेका छन्, सिट पनि करिब पूरा भरिएका छन्। त्यसका बावजुद यात्रुले टिकट नपाएको गुनासो छ। यसका कारण यात्रु संख्या बढ्नु नै भएको सम्बन्धित अधिकारीहरू बताउँछन्। अन्तर्राष्ट्रिय समाचार। श्रीलङ्काको अदालतले पक्राउ परेका 22 भारतीय मछुवालाई रिहा गर्न आदेश दिएको छ। तमिलनाडुको रामनथापुरमा जिल्लाको मण्डपमा पुडुकोट्टईमा माछा मार्ने बन्दरगाहबाट निस्केका उनीहरूलाई श्रीलङ्काको जाफनाको डेलफल टापु नजिकैबाट पक्राउ गरिएको थियो। श्रीलङ्काको जल क्षेत्रमा प्रवेश गरेको आरोपमा त्यहाँको नौसेनाले उनीहरूलाई गएको जुन 22 तारिकमा पक्राउ गरेको थियो। साथै मछुवाबाट भारतीय डुङ्गा समेत नियन्त्रणमा लिएको थियो। पक्राउ परेका 22 स्थानीय प्रहरीले अनुसन्धानपछि अदालतमा उपस्थित गराएको थियो। न्यायाधीशले उनीहरूलाई जुलाई 5 तारिक अर्थात् हिजोसम्म न्यायिक हिरासतमा राख्न आदेश दिएको थियो। हिरासत पुरा भएपछि फेरि अदालतमा पेश गरिएका उनीहरूलाई अदालतले रिहा गर्न आदेश दिएको समाचार संस्था एएनआईले जनाएको छ। आइसिसी एक दिवसीय विश्वकप छनौटको सुपर सिक्स खेलमा स्कटल्यान्डले नेदरल्यान्ड्सलाई 278 रनको लक्ष्य दिएको छ। जिम्बाब्वेको क्विन्स स्पोर्ट्स क्लबमा टस हारेर ब्याटिङको निम्ति पाएको स्कटल्यान्डले निर्धारित 50 ओभरमा 9 विकेट गुमाएर 277 रन बनायो। स्कटल्यान्डका लागि ब्रान्डन म्याककुलिनले शतक बनाएको जनाएको छ। उहाँ 110 बलमा 106 रन बनाएर आउट हुनुभयो। यस्तै कप्तान रिची बेलिङटनले 64 र टोमस म्याकिन टोसले नट आउट 38 रन बनाएको जनाएको छ। बलिङतर्फ नेदरल्यान्ड्सका बास्ती लिडेले 5 विकेट लिनुभयो। यो खेलबाट विश्वकपमा पुग्ने दोस्रो टोलीको टुङ्गो लाग्नेछ। आज खेल जितेमा स्कटल्यान्ड विश्वकपमा पुग्नेछ भने नेदरल्यान्ड्सलाई जित मात्र पर्याप्त हुने छैन। नेदरल्यान्ड्सले स्कटल्यान्डले दिएको 278 रनको लक्ष्य 44 ओभरमा पूरा गर्नुपर्ने हुन्छ। तालिकामा स्कटल्यान्ड दोस्रो र नेदरल्यान्ड्स चौथो स्थानमा छ। सुपर सिक्सबाट श्रीलङ्का यसअघि नै विश्वकपमा पुगिसकेको छ। यी खबरहरूसँगै हामी शुक्ला गण्डकी समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। एसईको नतिजा सार्वजनिक, माथिल्लो ग्रेड ल्याउने विद्यार्थी संख्या वृद्धि, कोशीका नवनियुक्त मुख्यमन्त्री थापालाई सभामुख गौतमको समर्थन, प्रदेश सरकार गठन वा समर्थनमा सभामुख संलग्न हुने व्यवस्था संविधानले नगरेको काङ्ग्रेस वरिष्ठ नेता कोइरालाको भनाइ, प्रधानमन्त्री प्रचण्डले राजीनामा दिनु नपर्ने 7 दलको निष्कर्ष, राजीनामा माग्दै आज पनि एमालेद्वारा राष्ट्रिय सभा अवरुद्ध, ललिता निवासमा जोडिएका 3 आरोपीको निवेदन आज पनि हेर्न नमिल्ने, पञ्चेश्वरबारे नेपाल भारत बैठक पोखरामा सुरु, शुक्ला गण्डकीमा अनिरा सुबिउद्वारा राष्ट्रपतिको लागि सहयोग सङ्कलन अभियान, श्रीलङ्काको नौसेनाले पक्राउ गरेका 22 भारतीय मछुवा रिहा र स्कटल्यान्डले 277 रन बनाएर विश्वकपमा पुग्ने नेदरल्यान्ड्सले 44 ओभरमा लक्ष्य पूरा गर्नुपर्ने।
हवस् त हामीलाई तिनजेलसम्म सुनेर साथ दिनुभयो तपाईँलाई धन्यवाद। राति 10 बजेको स्थानीय शुक्ला गण्डकी समाचार लिएर पुनः उपस्थित हुनेछौँ। त्यति जेलसम्मको लागि समाचार कक्षका सम्पूर्ण युनिटसँगै म राजन उपाध्याय पनि बिदा हुने आज्ञा चाहन्छु। तपाईँ यसपछि विभिन्न गीत सङ्गीत सुन्न सक्नुहुनेछ शुक्ला गण्डकी एफएम 97.6 MHz र इन्टरनेट अनलाइनमा www.shuklagandakiefm.com साथै हाम्रो पात्रो र नेपाली पात्रो एप्स मार्फत पनि सुन्दै गर्नुहोला। नमस्कार। तपाईँको टोल छिमेक र समुदायमा कुनै घटना दुर्घटना